प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदबाटै माग्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा। प्रधानमन्त्रीले पदमा बसिरहने आधार गुमाएको एमालेको आरोप। भारतीय इशारामा बनेको प्रधानमन्त्री स्वीकार्य नहुने राष्ट्रिय सभाका सांसद देवेन्द्र दाहालको भनाई। हामीलाई प्रधानमन्त्रीको स्पष्टीकरण होइन राजीनामा चाहिएको छ भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। आफूले प्रधानमन्त्रीको राजीनामा नमागेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको टिप्पणी। प्रधानमन्त्रीले भारतीय नागरिक सिंहबारे बोल्नै नहुने अभिव्यक्ति दिएको नेपाली कांग्रेसका सांसद उदय शमशेर राणाको भनाई। प्रधानमन्त्रीले गलत बोलेको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने गरी कुनै पनि राष्ट्रघात नगरेको नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको बचाउ। संसद अवरोध गर्नु जिम्मेवारीपूर्ण कुरा नभएको ऊर्जा मन्त्री शक्ति बस्नेतको जिकिर। पुस्तक विमोचनको अभिव्यक्तिलाई लिएर बवण्डर मचाउन खोजिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मिटर ब्याजीलाई कारबाही गर्ने ऐन रोक्न एमाले संसद अवरोध गरेको प्रचण्डको आरोप। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको बैठक स्थगित। प्रतिनिधि सभाको बैठक शुक्रबार बस्ने, राष्ट्रिय सभाको बैठकमा पेश भएको मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय। राष्ट्रपति रामचन्द्र पौडेलको नाममा पोखरामा अनेरा सबैको ₹1 संकलन अभियान। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री एवं एमाले नेता खगराज अधिकारी सहित सांसदहरूले दिए चन्दा। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई खानेपानी बोर्डको अध्यक्ष बनेर काम गर्न अदालतले खोलिदियो बाटो। राजु मास्टर, बल्छी धुर्बे, म्याकोरी लगायतका 8 कलाकारमाथि 1xbet प्रकरणमा अनुसन्धान सकेर प्रहरीले बुझायो प्रतिवेदन। 1 वर्ष कैद सजाय गर्न सरकारी वकिललाई राय। गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा मानवीय सहायता स्थलको निरीक्षण। सरकारद्वारा सवारी चालक अनुमति पत्रको राजस्व भुक्तानी सहितको विद्युतीय सेवाको काम शुभारम्भ। यातायात क्षेत्रको सेवा प्रवाहलाई पारदर्शी र प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। जातीय विभेदका विरुद्ध माइतीघरमा जनता समाजवादी पार्टीको खबरदारी। ढल व्यवस्थापनको उचित र वैज्ञानिक विधि अपनाउन जरुरी रहेको नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलको टिप्पणी। नदी किनारका जग्गा ओगटेर बस्ने भूमाफियाहरूलाई कारबाही गर्नुपर्छ भन्दै नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेको प्रस्ताव। बागमती किनारका सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी खाली गर्न सरकारलाई संसदीय समितिले दियो निर्देशन। हातले टेकेर 75 वटा श्रेणी ओर्लिँदै नेपाली सेनामा कार्यरत हरिश्चन्द्र गिरीले राखे विश्व कीर्तिमान। रक गायक तथा अभिनेता रवि तामाङको निधन। रविन तामाङको रगत र भिसेरा परीक्षण गरिने। मिठु ब्याज सम्बन्धी 1270 वटा विवाद समाधान भयो। 30 किता जग्गा ऋणीलाई फिर्ता। शरद गौचन हत्याका हतियार व्यवस्थापक सहित 7 जनाले पाए अदालतबाट सफाई। मुख्य आरोपी र सुटरलाई जन्मकैद, अरु कसलाई के भयो सजाय, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। मकाउ पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा 1 जना पक्राउ। हेवा खोलामा 3 हप्तासम्म पनि जडान भएन बेली ब्रिज। काठमाडौँका विभिन्न ठाउँमा नियम उल्लङ्घन गरेको आरोपमा ट्राफिक प्रहरीले 2000 भन्दा बढी गाडी चालकलाई एकै दिन गर्यो कारबाही। युएईमा एक नेपालीले जिते 3 करोड 60 लाखको चिट्ठा। भन्छन् नेपाल फर्किएर म सानो व्यवसाय गर्छु। महोत्तरीमा गोली प्रहारबाट 1 जना गम्भीर घाइते। व्यापार सहजीकरण गर्न मुख्य सचिव अर्याललाई दि राष्ट्रिय चेम्बर अफ कमर्सको आग्रह। शेयर बजार 39 अङ्क भन्दा धेरैले घट्यो। मोदी इनर्जीको शेयर पहिलो कारोबारमै नकारात्मक सर्किट। घोराई सिमेन्टको आइपिओ फेरि खुल्ने। आवेदन दिएकाले लगानी झिक्न वा थपघट गर्न पाउने। चीनको सिचुवानमा ठुलो वर्षापछि 4,60,000 भन्दा धेरै मानिस प्रभावित। लगातार 2 दिनको आक्रमणपछि इजरायली सेना जेनिन सहरबाट फिर्ता भयो। साफ च्याम्पियनशिप फुटबलमा नेपालले फेयर प्ले अवार्ड प्राप्त गर्यो। नेता राजेन्द्र र लील बहादुरको जोडी मदन भण्डारी स्मृति ब्याडमिन्टन प्रतियोगिताको च्याम्पियन बने। आइसिसी 1 दिवसीय विश्वकप छनौट अन्तर्गत सुपर 6 को खेलमा वेस्ट इन्डिजले ओमानलाई 7 विकेटले हरायो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी हरियो सागपातले कसरी आँखाको दृष्टि राम्रो बनाउँछ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल असारको 21 गते बिहीबार इस्वी सम्म सन् 2023 जुलाई 6 तारिक। आज साउन कृष्ण तृतीया। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब
सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ एमालेले संसदबाटै प्रधानमन्त्रीको राजीनामा मागेको प्रसङ्गबाट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा मागेको छ। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको स्वाभिमानमाथि आघात पुर्याएको भन्दै राजीनामा माग गरेको हो। प्रधानमन्त्री दाहालले काठमाडौँमा आयोजित एक कार्यक्रममा सरदार प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन भारत गएको भन्ने अभिव्यक्ति दिएपछि सो अभिव्यक्तिको विरोधमा एमाले लगायतका प्रतिपक्ष दलहरूले संसद अवरोध गरेका हुन्। संसदमा बोल्दै एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्रीको अभिव्यक्तिले सिङ्गो नेपालको मन रोएको र स्वाभिमान गिरेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसद बैठक अगाडि बढाउन नदिने बताउनु भएको छ। यसैबीच नेकपा एमालेका सचेतक महेश बर्तौलाले प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्रीको हैसियतमा बसिरहने आधार गुमाएको बताउनु भएको छ। प्रधानमन्त्रीले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह भारत गएको भन्ने अभिव्यक्ति दिनुले राजनीतिक र नैतिक हिसाबले सो पदमा बस्ने आधार गुमाएको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले संसदमाथि गरेको अपमान, जनादेशमाथि गरेको अपमान, देशको सार्वभौम सत्ता, स्वाभिमानमाथि गरेको आक्रमणको बारेमा हामीले धैर्यताका साथ संसदमा भूमिका निर्वाह गर्नेछौँ। संसदमा जोरदार साथ राख्ने प्रधानमन्त्रीको निजी विषय होइन, देशको स्वाभिमान जनादेशसँगको विषय हो। यो सामान्य विषय नभएकाले बैठक अवरुद्ध भएको सचेतक बर्तौलाले बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा एमाले संसदमा कडा ढङ्गले प्रस्तुत हुने पनि बताउनु भएको छ। यसैबीच राष्ट्रिय सभामा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग भएको छ। राष्ट्रिय सभा बैठक सुरु हुने बित्तिकै राष्ट्रिय सभाका एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले प्रधानमन्त्री दाहालले व्यवसायी प्रीतम सिंहको पुस्तक विमोचन गर्ने क्रममा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै तत्काल राजीनामा दिन माग गर्नुभयो। उहाँले आफूहरूको सो माग पूरा नभई संसद बैठक चल्न नदिने अडान राख्नुभयो। नेता दाहालले प्रधानमन्त्री दाहालले आफू व्यवसायी सिंहको प्रयासमा भारतको इशारामा प्रधानमन्त्री बनेको अभिव्यक्ति दिएकाले भारतको इशारामा बनेको प्रधानमन्त्री आफ्नो पार्टीलाई स्वीकार्य नहुने पटक पटक दोहोर्याउनु भयो। दर्शक महानुभाव प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरदार प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन भारत गएको भनेर जुन खालको अभिव्यक्ति दिनुभएको थियो त्यो अभिव्यक्तिपछि नेपालको प्रधानमन्त्री भारतको इशारामा बनेको भन्ने खालको विषयलाई लिएर एमालेले तल्लो र माथिल्लो दुवै सदन अवरोध गरेको छ, स्थगित भएको छ बैठक। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा चाहिएको बताउनु भएको छ। राष्ट्रिय स्वाधीनता, स्वाभिमान, संविधान र संसदमाथि नै घोर अपमान हुने खालको अभिव्यक्ति आएकाले प्रधानमन्त्री दाहालको राजीनामा दिन आवश्यक रहेको ओलीको प्रष्टीकरण थियो। प्रधानमन्त्री दाहालले भारतीय नागरिक प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन भारतसँग पटक पटक पहल गरेको अभिव्यक्ति दिएपछि एमाले लगायतका विपक्षी दलहरूले राजीनामा माग गर्दै संसद बैठक अवरुद्ध पारेका थिए। त्यस लगत्तै ओलीले सञ्चारकर्मीहरूसँग सो अभिव्यक्तिबारे प्रधानमन्त्री दाहालको स्पष्टीकरण नभइकन राजीनामा नै आफ्नो पार्टीलाई चाहिएको बताउनु भयो। उहाँले भन्नुभयो प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन, नराम्रो गर्दा गर्दै आएर अब राष्ट्रिय स्वाभिमान, स्वाधीनता आदि प्रश्नमाथि, संविधानमाथि, संसदमाथि घोर अपमान यस्तो खालको अभिव्यक्ति दिनुभयो जसले गर्दा उहाँले राजीनामा गर्नु आवश्यक छ। कसले स्पष्टीकरण दिनु भन्यो? कहाँ? हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहिएको छ उहाँले भन्नुभएको छ। त्यस अवसरमा ओलीले प्रधानमन्त्री दाहालले केही पनि राम्रो काम नगरेको जिकिर समेत गर्नुभएको छ। दर्शक महानुभाव केपी शर्मा ओलीको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले आफूले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा नमागेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद झाले आफूले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग लागेर प्रधानमन्त्री दाहालको राजीनामा नमागेको बताउनु भयो। उहाँले प्रधानमन्त्री दाहालको अभिव्यक्ति संसद, लोकतन्त्र र निर्वाचन प्रक्रियालाई अवहेलना गर्ने गरी आएको भन्दै यसप्रति रासोपाका प्रश्नहरू रहेको र सोही प्रश्नका लागि संसद बैठकमा उठेको स्पष्ट पार्नुभयो। उहाँले आफूहरूलाई प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आफूहरूको आशंका रहेको भन्दै सोही विषयमा स्पष्ट हुन चाहेको उल्लेख गर्नुभयो। उहाँले मिडियाले रासोपालाई एमालेले गर्ने गतिविधिसँग जोडेर हेर्ने गरेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले आफूहरूको फरक पहिचान र सिद्धान्त रहेको उल्लेख गर्दै फरक दलको परिचयका साथ आफूहरू संसदमा रहेको स्पष्ट पार्नु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय नागरिक प्रीतम सिंह बारे दिएको अभिव्यक्ति गलत रहेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री दाहालले भारतीय नागरिक सिंहले आफूलाई प्रधानमन्त्री बनाउन भारतमा गएर पटक पटक पहल गरेको भन्ने अभिव्यक्ति बोल्न मिल्ने खालको नभएको उहाँले प्रतिक्रिया दिनुभएको हो। प्रधानमन्त्रीको सोही अभिव्यक्तिलाई लिएर एमाले सहितका विपक्षी दलहरूले राजीनामा माग गर्दै संसद बैठक अवरुद्ध बनाएका थिए। सोही सन्दर्भमा संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा सांसद राणाले प्रधानमन्त्री दाहालले सो विषयबारे
संसदमा चाँडोभन्दा चाँडो स्पष्टीकरण दिनुपर्ने बताउनुभयो। एमाले सहितका विपक्षी दलहरूले त्यसप्रति आपत्ति जनाएपछि प्रधानमन्त्री दाहालले संसदमा उभिएर यसबारे स्पष्ट पार्नुपर्ने उहाँको भनाइरहेको छ। यसैबीच नेपाली कांग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माले प्रधानमन्त्रीको अभिव्यक्ति गलत र आलोचना योग्य रहेको बताउनुभयो। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले प्रधानमन्त्रीले संसदको सम्मान गर्न सक्नुपर्ने बताउनुभयो। 3 पटक प्रधानमन्त्री भएका प्रचण्ड पहिलो र तेस्रो पटक एमालेको अग्रसरतामा प्रधानमन्त्री बनेको भन्दै उहाँले भन्नुभयो, संसदको सम्मान र नेपालको राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने काम प्रधानमन्त्रीले गर्नुपर्छ। प्रधानमन्त्रीले हिजो जे बोल्नुभयो त्यो आलोचनाका लागि योग्य छ, उहाँले गलत बोल्नु भएको छ। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने एमालेको मागबारे सोधिएको प्रश्नमा उहाँले प्रमुख प्रतिपक्षले माग राख्न पाउने बताउनुभयो। साथै उहाँले मिटरब्याज सम्बन्धी अध्यादेश पास हुने अवस्थाप्रति प्रमुख प्रतिपक्ष गम्भीर नभएको पनि गुनासो गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनुपर्ने गरी कुनै पनि राष्ट्रघाती काम नगरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष दल एमालेले प्रधानमन्त्रीको राजीनामा माग गरी संसद अवरोध गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले एमालेले सरकार बाहिर बसेको पीडा अभिव्यक्त गरेको बताउनुभयो। उहाँले सरकार अङ्कगणितले बन्ने र बहुमत गुमाएको दिन स्वतः राजीनामा हुने भन्दै अहिले नै राजीनामा दिनलाई कुनै राष्ट्रघाती सन्धि नगरिएको बताउनुभयो। उहाँले प्रतिपक्ष दलले जस्तो देश नबेचेको पनि बताउनुभयो। सांसद दाहालले सरदार प्रीतम सिंहले प्रचण्डलाई प्रधानमन्त्री बनाउने सदिच्छा राखेको कुरा अभिव्यक्त गरेको र सोही कुरा प्रधानमन्त्री प्रचण्डले एक कार्यक्रमका बीचमा राखेको भन्दै सो विषय राजनीतिक विषय नभएको पनि बताउनुभयो। सांसद दाहालले प्रधानमन्त्री दाहाललाई प्रधानमन्त्री बनाउने सदिच्छा सहित सरदार सिंहले नेपाल र भारतका व्यक्तिहरूलाई भेटेको बताए पनि प्रधानमन्त्री दाहालले नअराएको उहाँको भनाइरहेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेतले प्रतिपक्षी दलले प्रधानमन्त्रीको अभिव्यक्तिको आशय नसोधी राजीनामा माग्नु संसदीय प्रक्रिया विपरीत भएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री बस्नेतले प्रधानमन्त्री बोलेको कुराको आशय सोध्ने अधिकार संसदलाई हुने बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको बोलीको आशयका बारेमा सोध्ने अधिकार हुँदाहुँदै संसद चल्न नदिनु संसदीय प्रक्रिया विपरीत भएको पनि उहाँले बताउनुभयो। उहाँले संसद चल्न नदिनु जिम्मेवारपूर्ण कुरा नभएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले सरदार प्रीतम सिंहको सदिच्छाको सम्बन्धमा मात्रै कुरा गरेको भन्दै व्यक्तिको सदिच्छालाई राजनीतिक विषय बनाउन जरुरी नरहेको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस्तक विमोचनमा सरदार प्रीतम सिंहको बारेमा दिएको अभिव्यक्तिलाई लिएर बवण्डर मचाउन खोजिएको आरोप लगाउनु भएको छ। अनेरा सुवी क्रान्तिकारीको प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै उहाँले लेखक किरण दीप सन्धुद्वारा लिखित पुस्तक रोड्स टु द भ्यालीको विमोचन कार्यक्रममा प्रीतम सिंहले बोलेको कुरा आफूले बोलेको भए पनि त्यसमाथि नै बवण्डर मचाउन खोजिएको बताउनुभयो। उहाँले आफूले पुस्तक विमोचन कार्यक्रममा उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्र नभई राजनीतिमा पनि चासो राख्ने व्यक्ति भएको र आफूलाई प्रधानमन्त्री बनाउनका लागि कहिले दिल्ली कहिले नेपालका पार्टीहरूसँग लाग्नुहुन्थ्यो भन्ने अभिव्यक्ति दिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले बेलुन रूपी बवण्डर चाँडै फुट्ने पनि स्पष्ट पार्नुभयो। उहाँले यस कुराले विपक्षमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने कुरा प्रमाणित गर्ने पनि बताउनुभयो। उहाँले चाँडै नै माओवादीहरू एउटै केन्द्रमा आउने र सबै संगठन एउटै केन्द्रमा आएर नयाँ समाजवादी आन्दोलन सुरु गर्ने बताउनु भएको छ। दर्शक महानुभाव, पुस्तक विमोचनको अभिव्यक्तिलाई लिएर संसदमा बवण्डर मचाउन खोजियो भनेर प्रधानमन्त्रीले भनेको यो कुरा तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभामा प्रस्तुत मिटरब्याजीहरूलाई कारवाही गर्ने ऐन रोक्न प्रतिपक्षी दलले संसद अवरोध गर्न खोजेको आरोप लगाउनु भएको छ। माओवादी केन्द्र सम्बद्ध युवा महिलाहरूको भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। मैले एउटा पुस्तक विमोचनमा सन्दर्भवश भनेको कुरालाई भङ्गाएर संसद अवरोध गर्ने कोसिस हुँदैछ। खासमा यसको अर्थ अर्कै छ। मिटरब्याजीहरूलाई कारवाही गर्ने ऐन संसदबाट पास हुने कार्यसूची थियो। कतिपय दललाई मिटरब्याजीलाई कारवाही गर्न खोजेको कुरा मन परेको छैन, भ्रष्टाचारलाई कारवाही गर्ने कुरा मन परेको छैन, यसलाई रोक्न संसद अवरुद्ध गरिँदैछ उहाँको भनाइ छ। तर प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले राजीनामा माग्दै सदन अवरोध गरेको हो। उहाँले आफूहरू अहिले लडाईँमा रहेको बताउनुभयो। सुशासनको लडाईँ, भ्रष्टाचार विरुद्धको लडाईँ, यो लडाईँमा हामी जित्छौँ, प्रधानमन्त्री दाहालको भनाइरहेको छ। दर्शक महानुभाव, प्रधानमन्त्रीको भनाइ र उहाँले दिएको जुन स्पष्टीकरण छ यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्रीको अभिव्यक्तिको विषयलाई लिएर प्रधानमन्त्रीको राजीनामा माग गरेपछि संघीय संसदका दुवै सदन अवरोध भएका छन् र शुक्रबारसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। एमालेको अवरोधका कारण आधा घण्टाका लागि स्थगित भएको प्रतिनिधि सभाको बैठक शुक्रबार अर्थात् भोलि दिउँसो 3 बजेसम्मका लागि स्थगित गरिएको हो। प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी दिएको अभिव्यक्तिलाई लिएर एमालेले संसद अवरोध गरेको थियो। एमालेको अवरोधपछि सभामुख देवराज घिमिरेले आधा घण्टाका लागि बैठक स्थगित गर्नुभएको थियो। तर पुनः बैठक सञ्चालन गर्ने विषयमा दलहरूबीच सहमति नजुटेपछि बैठक शुक्रबारसम्मका लागि स्थगित भएको हो। संसद सचिवालयका एक अधिकारीका अनुसार बैठक स्थगितको सूचना जारी भएको जनाइएको छ।
यसैबीच सरकारले मिटरब्याज पीडितको समस्या समाधानका लागि ल्याएको अध्यादेश निष्क्रिय भएको छ। वैशाख 20 मा सरकारले ल्याएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 को प्रतिस्थापन विधेयक संविधान अनुसार 60 दिनभित्र संसदबाट पारित नहुने भएका कारण निष्क्रिय भएको हो। अध्यादेशको प्रतिस्थापन विधेयक राष्ट्रिय सभाले 15 असारमा पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। प्रतिनिधि सभाले बुधबारसम्म पारित गरेर राष्ट्रिय सभामा पठाउनु पर्ने थियो र राष्ट्रिय सभाले प्रमाणित गरेर राष्ट्रपति समक्ष पठाउनु पर्ने थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी केही दिन अघि दिएको अभिव्यक्तिको विषयलाई लिएर नेकपा एमाले प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। एमालेको अवरोधपछि राष्ट्रिय सभाको बैठक आज दिउँसो बस्ने जनाइएको छ। संसद सचिवालयका सूचना अधिकारी दशरथ धमालाका अनुसार राष्ट्रिय सभाको बैठक स्थगित भइसकेका कारण मिटरब्याज सम्बन्धी अध्यादेशको प्रतिस्थापन विधेयक संविधानले तोकेको अवधि 60 दिनभित्र पारित नहुने बताउनु भयो। सरकारले मिटरब्याज पीडितसँग 18 वैशाखमा सहमति गरेपछि 20 वैशाखमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 ल्याएको थियो। उक्त अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले 5 असारमा राष्ट्रिय सभामा दर्ता गर्नुभएको थियो। राष्ट्रिय सभाले 15 असारमा दफावार छलफल गरी सोही दिन पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। प्रतिनिधि सभामा 18 असारमा सैद्धान्तिक छलफल भएको थियो। तर एमाले गरेको अवरोधका कारण बुधबार उक्त विधेयकमाथि प्रतिनिधि सभामा पनि छलफल हुन सकेन। सरकारले यो विधेयक फास्ट ट्र्याकमा पारित गर्ने तयारी गरेको थियो। अनेराष्ट्र ब्युरो युवा संघले राष्ट्रपति रामचन्द्र पौडेलको नाममा 1 रुपैयाँ दान अभियान सुरु गरेका छन्। दुई संगठनका प्रदेश कमिटीले प्रदेश सभा बाहिर बुधबार चन्दा संकलन गरेका हुन्। गण्डकीका निवर्तमान मुख्यमन्त्री एवं नेकपा एमाले नेता खगराज अधिकारी सहित सांसदहरूले चन्दा दिएका थिए। पोखरा सहित देशभर अभियान मार्फत उठ्ने पैसा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत राष्ट्रपति कार्यालयमा पठाइने अनेराष्ट्र ब्युरो गण्डकी प्रदेश सह संयोजक सुसन घिमिरेले जानकारी दिनुभएको छ। प्रदेश जिल्ला तथा स्थानीय तह मार्फत प्रदेशका सबै जिल्लामा अभियान चलाउने सह संयोजक घिमिरेको राष्ट्रपति पौडेलले भारतमा गराएको उपचार खर्चको रकम निकासा गरिदिन परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयलाई लेखेको पत्र बाहिरिएपछि राष्ट्रपति पौडेलको आलोचना भइरहेको छ। दर्शक महानुभाव, राष्ट्रपति पौडेलको नाममा पोखरामा अनेराष्ट्र ब्युरोले जुन 1 रुपैयाँ दान संकलन अभियान सुरु गरेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्फाङलाई धरान खानेपानी व्यवस्थापन बोर्ड अध्यक्षको रूपमा काम गर्ने बाटो खोलिदिएको छ। धरान खानेपानी व्यवस्थापन बोर्ड सदस्यले दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गर्दै अदालतले अध्यक्षको रूपमा काम गर्ने बाटो खोलिदिएको हो। हर्क साम्फाङले खानेपानी बोर्डको सो घोषित अध्यक्ष भएर आफू खुसी काम गरेको र बैठक पनि नबोलाएको भन्दै उनी विरुद्ध खानेपानी बोर्डका सदस्य विजय श्रेष्ठ लगायतले उच्च अदालत विराटनगरमा रिट दायर गरेका थिए। बुधबार न्यायाधीश कृष्ण कमल अधिकारी र मुरारी बाबु श्रेष्ठको इजलासले उनलाई अध्यक्षकै रूपमा काम गर्ने बाटो खोलिदिएको उच्च अदालत विराटनगरका सूचना अधिकारी ओम सुवेदीले जानकारी दिनुभयो। मेयर हर्क साम्फाङले आफूलाई स्वघोषित अध्यक्ष बनाएको बोर्डको बैठक नबोलाएको भन्दै असन्तुष्ट बोर्डका सदस्यले बोर्डको तत्काल बैठक बोलाई बोर्डलाई पूर्णता दिनुपर्ने, कार्यकारी समितिको बैठक नबसी कुनै पनि निर्णयगत निर्णय नगराउन र वैधानिक तरिकाबाट अध्यक्ष छनौट नहुँदासम्म साम्फाङलाई अध्यक्ष लेख्न रोक लगाउन अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका थिए। रिटमा उच्च अदालत विराटनगरले जेठको 26 गते अल्पकालीन अन्तरिम आदेश दिएर दुवै पक्षलाई बोलाएको थियो। अदालतमा उपस्थित हुने क्रममा केही दिन अघि हर्क साम्फाङले परम्परा अनुसार आफूले अध्यक्षको रूपमा काम गरेको बताउनु भएको थियो। आफू विरुद्ध रिट दायर गर्नेहरू बोर्डको सदस्य नै नरहेको उहाँको दाबी थियो। स्थानीय उद्योग वाणिज्य संघको अध्यक्ष पदेन सदस्य रहने उल्लेख भए पनि सदस्यको प्रक्रिया पूरा नगरेको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, हर्क साम्फाङलाई खानेपानी बोर्डको अध्यक्ष नै बनेर काम गर्न जुन अदालतले बाटो खुल्ला गरिदिएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया हर्क साम्फाङको नाममा कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जिल्ला प्रहरी परिसर काठमाडौँले 1x बेट प्रकरणमा पक्राउ परेका 8 जना कलाकार र युट्युबर माथिको अनुसन्धान सकेको छ। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी सीताराम रिजालले अनुसन्धान सकेर प्रतिवेदन बुधबार सरकारी वकिल समक्ष बुझाइएको बताउनुभयो। प्रहरीले अनुसन्धानपछि सरकारी वकिललाई कस्तो राय दिएको छ भन्ने उहाँले खुलाउनु भएन। सरकारी वकिलले प्रतिवेदन अध्ययन गरेर अदालतमा अभियोग पत्र दर्ता गर्नेछ। प्रहरीले यो प्रकरणमा मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4, 5 र 6 बमोजिम सजाय माग दाबी गर्न सुझाएको छ। प्रोमो कोड प्रयोग गरेर 1x बेट प्लेटफर्मको गैरकानुनी ढङ्गमा प्रचार प्रसार गरेको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरूले सट्टेबाजी गर्ने कम्पनीबाट पैसा समेत लिने गरेको प्रहरीले जनाएको छ। गत जेठ 32 गते उपत्यका अपराध अनुसन्धान कार्यालयले हास्य कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्बी, पवन खतिवडा म्याकुरी, राजु पौडेल राजु मास्टर, सरोज घिमिरे ढेडो बुढो, बेगम नेपाली भटपटे माइला तथा युट्युबरहरू एलिस राई, जलन घरती मगर जलन र गणेश देवकोटा जिडीलाई पक्राउ गरेको थियो।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँको सिनामङ्गलमा रहेको मानवीय सहायता स्थलको निरीक्षण एवं अवलोकन गर्नुभएको छ। मन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि तत्काल उद्धार कार्यमा खटिने मानवीय सहायता स्थलको अवलोकन गर्नुभएको हो। सरकारले देशका विभिन्न 11 स्थानमा मानवीय सहायता स्थल बनाई विपद न्यूनीकरण एवं व्यवस्थापनका लागि काम गरिरहेको छ। अवलोकन एवं निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि तत्कालै सहायता गर्न जान सक्ने स्रोत साधन र जनशक्ति एवं सामग्रीहरूको निरीक्षण गरेको बताउनुभयो। उहाँले विपद न्यूनीकरणका लागि सरकारले धेरै सुधार गर्नुपर्ने र सोही अनुसार सरकार अगाडि बढिरहेको बताउनुभयो। श्रेष्ठले सरकारले जोखिमलाई न्यूनीकरण र व्यवस्थापनको तयारी व्यवस्थित र प्रभावकारी बनाएको दावी गर्नुभएको छ। सरकारले सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा प्रवाहको काम पनि शुभारम्भ गरेको छ। सिंहदरबारमा एक कार्यक्रमका बीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सो विद्युतीय सेवा प्रवाहको कामको औपचारिक उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्दै उहाँले सो सेवालाई 1 महिनाभित्रै देशव्यापी रूपमा लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कास्की जिल्लाको यातायात व्यवस्था कार्यालयबाट सुरु गरिएको सो सेवा 1 महिनाभित्र देशव्यापी रूपमा लागू गर्ने मन्त्री ज्वालाको भनाइ छ। उहाँले यातायात व्यवस्था विभागमा सेवाग्राहीले भिड लाग्नुपर्ने अवस्थाको अन्त्य गर्न सरकारले सो सेवा शुभारम्भ गरेको पनि स्पष्ट पार्नु भएको छ। मन्त्री ज्वालाले सो सेवालाई 1 महिनाभित्र देशव्यापी रूपमा लागू गराउने गरी सरकार क्रियाशील हुने पनि बताउनु भएको छ। दर्शक महानुभाव, अब सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको राजस्व भुक्तानी अब विद्युतीय सेवाबाटै गर्न सकिने बताएको छ। apply.dlnew.dotm.gov.np बाट यहाँहरूले चाहिँ विद्युतीय सेवा प्रवाह लिन सक्नुहुन्छ अथवा विद्युतीय सेवा लिन सक्नुहुनेछ। जुन लाइसेन्सको अनलाइन राजस्व भुक्तानी सेवा सरकारले सुरु गरेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले यातायात क्षेत्रको सेवा प्रवाहलाई पारदर्शी र प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री ज्वालाले सेवा प्रवाहको कामलाई छिटो छरितो पारदर्शी र प्रभावकारी बनाउँदै सुशासनको प्रवर्धन गर्न सरकारले विज्ञहरू सहित यातायात क्षेत्र सुझाव कार्यदल गठन गरेको र त्यसले दिएको सुझावलाई छिट्टै कार्यान्वयनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्रालयमा आयोजित सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा प्रवाह शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले सार्वजनिक यातायातको उचित व्यवस्थापन, चालक अनुमति पत्र लिनका लागि महिनौं कुर्नुपर्ने अवस्थाको अन्त्य गर्ने आश्वासन समेत दिनुभएको छ। जनता समाजवादी पार्टी नेपालले जातीय विभेदका विरुद्ध खबरदारी गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा भेला भई पार्टी र पार्टी निकट संगठनहरूले खबरदारी गरेका हुन्। उनीहरूले जुम्लामा अन्तर्जातीय विवाह गरेको विरोधमा घर जलाइएको, दाङमा डेराबाट निकालिएको लगायतका प्रतिनिधिमूलक घटनाका साथै देशभर भएका जातीय विभेदका विरुद्ध खबरदारी गरेको छ। उनीहरूले पीडितको घरमा राति आगो लगाएर मान्छे मार्ने योजना अनुसार घरमा आगो लगाइएको भन्दै त्यस्ता घटनामा दोषीहरूमाथि कडा कारबाही हुनुपर्ने बताएका छन्। घटनामा दलितहरू मुक्तिका लागि लड्नुपर्ने बताइएको छ। उनीहरूले सरकारले अमानवीय घटना हुँदा समेत बेवास्ता गरेको आरोप लगाएका छन्। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले ढलको व्यवस्थापन नभएसम्म काठमाडौँ उपत्यकाका नदीहरू सफा बन्न नसक्ने बताउनुभयो। सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँका नदीहरू ढल बगाउने नदी बनिरहेको प्रति दुःख व्यक्त गर्नुभयो। उहाँले नदीका दुवैतर्फ करिडोर बनाएर ढलको व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँले ढल व्यवस्थापनको उचित र वैज्ञानिक विधि अपनाउन जरुरी रहेको पनि बताउनु भएको छ। सांसद पौडेलले काठमाडौँ उपत्यकाका नदीहरूलाई सफा बनाउन जरुरी भइसकेको बताउनुभयो। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले भूमाफियाहरू नदी किनारको जग्गा ओगटेर बस्न पाउने कुराको अन्त्य गर्नुपर्ने बताउनुभयो। सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नदीको आसपास भूमाफियाहरूले जे पनि गर्न पाउने र दण्डित हुन नपर्ने कुराको अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले नदी किनार ओगटेर बस्नेहरूको अवरोध हटाउनुपर्ने जानकारी दिनुभयो। नदी किनारका 80% बस्तीहरू भूमाफियाको कब्जामा रहेको भन्ने तथ्य आइरहेको भन्दै बाधालाई हटाएर भूमाफियाहरू बनेर बसिरहने कुराको अन्त्य गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले मान्छेको आवास अधिकारको सुनिश्चितता हुनुपर्ने र वास्तविक सुकुम्बासी पहिचान गरी सरकारले बनाएको आवासमा स्थानान्तरण गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। संसदीय समितिले बागमती किनारमा रहेको अव्यवस्थित बसोबासी र सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। बैठकपछि समितिको निर्देशन सुनाउँदै समिति सचिव उदय कुमार भण्डारीले समितिको बैठकले बागमती किनारमा रहेको अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी उक्त स्थान खाली गर्न सरकारलाई निर्देशन दिएको बताउनुभयो। उहाँले समितिले उपयुक्त सम्बन्धमा उच्चस्तरीय अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको सहयोगमा बागमती किनारको स्थलगत अवलोकन गर्ने पनि
बताउनुभयो। त्यस्तै समितिले काठमाडौँ उपत्यकाका 18वटै नगरपालिकाहरूबाट घर जग्गा पास गर्दा लिने थप 0.5% शुल्क, बागमती र यसका सहायक तथा उपसहायक नदीहरूको पानी प्रशोधन, सौन्दर्यीकरण र ऐतिहासिक सम्पदाहरूको संरक्षण गरी बागमती सभ्यता बचाउन तथा काठमाडौँलाई बस्न लायक सहर बनाउन उपरोक्त शुल्क सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जम्मा गर्न नेपाल सरकारलाई निर्देशन दिएको जनाइएको छ। समितिले प्रधानमन्त्री भारत भ्रमण गर्दा भएका 10 वर्षमा 10,000 मेगावाट निर्यात गर्ने बारेमा भएको के हो, त्यसका बारेमा सहमति सम्झौता सम्बन्धी कागजात माग गर्ने र नेपाल बङ्गलादेश बीच विद्युत व्यापारका सम्बन्धमा के भएको छ पछिल्लो अवस्था पनि माग गर्ने निर्णय गरेको छ। नेपाली सेनाको खेलकुद केन्द्रमा कार्यरत हरिचन्द्र गिरीले हातले टेकेर सबैभन्दा छिटो सिँढी ओर्लिने कीर्तिमान बनाएका छन्। उनले काठमाडौँको बुढा नीलकण्ठमा रहेको जामचेन विजय स्तूपका 75 वटा सिँढी 25.3 सेकेन्डमा ओर्लिएको जनाइएको छ। बल र सन्तुलनको प्रयोग गरेर उनले असाधारण उपलब्धि हासिल गरेको गिनिज बुक अफ द वर्ल्ड रेकर्ड्सले जनाएको छ। उनका अनुसार यसअघि अमेरिकाका मार्क केनीले 30.8 सेकेन्डमा बनाएको कीर्तिमान गिरीले तोडेका हुन्। उनले गत जेठमा नै यो कीर्तिमान बनाएको भए पनि गिनिज वर्ल्ड रेकर्ड्सले त्यसलाई बल्ल सार्वजनिक गरेको छ। खुट्टा माथि गरेर हात मात्र टेकेर उच्च गतिमा सिँढी ओर्लिनु अत्यन्त खतरनाक र गाह्रो रहे पनि हरिले अभ्यासबाट यसलाई सहजै पूरा गरेको गिनिज बुक वर्ल्ड रेकर्ड्सले जनाएको छ। गिरीले 8 वर्षको उमेरदेखि नै हातले टेकेर हिँड्ने अभ्यास गर्दै आएका थिए। उनले दर्ता गरेको यो चौथो विश्व कीर्तिमान हो। यसअघि उनले हातले टेकेर 50 वटा सिँढी ओर्लने, खुट्टाको बीचमा बल च्यापेर हातले मात्र टेकेर 50 मिटर हिँड्ने र 10 मिटर हिँड्ने विधामा पनि कीर्तिमान कायम गरिसकेका छन्। नेपाली रक गायक तथा अभिनेता रविन तामाङको निधन भएको छ। बुढा नीलकण्ठ नगरपालिका 5 विष्णुवती चिस्यानीमा रहेको आफ्नै घरमा निधन भएको परिवारका सदस्यले बताएका छन्। तामाङ घरको कोठाभित्रै मृत भेटिएका हुन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उनको शव पोस्टमार्टम भएको जनाइएको छ। यसै बीच मंगलबार राति निधन भएका गायक रविन तामाङको रगत र भिसेरा जाँच गरिने जनाइएको छ। आफ्नै कोठामा मृत अवस्थामा भेटिएका रविनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा छ। त्रिवी शिक्षण अस्पतालका फोरेन्सिक विज्ञ डाक्टर गोपाल चौधरीको टोलीले उनको शव परीक्षण गरेको थियो। अस्पतालले प्रहरीलाई रविनको मृत्यु मुटुको समस्याका कारण भएको जानकारी दिएको प्रहरी स्रोतको भनाइ छ। तर उनको मृत्युको अनुसन्धानलाई थप सहज बनाउन भिसेरा र रगत परीक्षण गरिएको प्रहरीले जनाएको छ। स्रोतका अनुसार भिसेरा परीक्षणबाट रविनले मृत्यु हुनु अघि के खाएका थिए भन्ने कुरा खुल्नेछ। रविनको मृत्यु भएको खबर पाएपछि मंगलबार राति नै प्रहरी उनको बुढा नीलकण्ठ 5 चिसेनी स्थित घरमा पुगेको थियो। उनको मृत्युको घटनाको महानगरीय प्रहरी वृत्त महाराजगञ्जको टोलीले अनुसन्धान गरिरहेको छ। उनको मृत्युमा बाहिरी व्यक्तिको संलग्नता नरहेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले मिटर ब्याजी र मिटर ब्याज पीडित बीचको 1270 वटा विवाद समाधान गरेको छ। अध्यक्ष गौरी बहादुर कार्कीका अनुसार गत 2079 चैत 26 मा आयोग स्थापना भएदेखि 19 असारसम्म 1270 वटा विवाद समाधान भएको जनाइएको छ। ऋणी र साउ बीच मेलमिलापबाट साउको नाममा राजीनामा पास भएको 30 किता जग्गा ऋणीलाई फिर्ता गराएको आयोगले जनाएको छ। केही साउले अदालतबाट फैसला भइसकेका जग्गा र बढी असुल गरिसकेको ब्याज पनि स्वेच्छाले फिर्ता गरेको अध्यक्ष कार्कीले विज्ञप्ति जारी गरी जानकारी दिनुभयो। साउहरूले ऋणीसँग 26,48,81,478 रुपियाँ माग गरेकोमा 12,68,40,742 रुपियाँ तिर्ने गरी सहमति गराइएको पनि आयोगले जनाएको छ। आसामी र साउ बीच मेलमिलापबाट टुङ्गो लाग्न नसकेका उजुरीमा पनि कानुनी प्रक्रियामा जानुपर्ने उनको भनाइरहेको छ। नेपाल निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न 24 जना मध्ये 7 जनाले सफाई पाएका छन्। योजनाकार र सुटरलाई भने जन्मकैदको सजाय सुनाइएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासमा शिवजी महतो सहित 7 जनालाई सफाई दिएको हो। महतोसँगै प्रकाश बुढाथोकी, सन्तोष गुरुङ, सूर्यबहादुर बाजी, राजकुमार शाह, मुकेश कुमार पाण्डे र श्याम गुप्तालाई सफाई दिएको अदालत स्रोतले बताएको छ। निर्माण व्यवसायी समेत रहेका गौचनको 2074 असोज 23 मा बानेश्वरको खरिबोटमा गोली हानी हत्या भएको थियो। शान्तिनगर स्थित निवासबाट 12-49-48 नम्बरको प्राडो चढेर महासंघको नामनगरमा रहेको कार्यालयमा जाने क्रममा उनीमाथि गोली प्रहार भएको थियो। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार बाटो छेकेर बसेका गिरोहका सदस्यले सुरुमा गाडीमा इट्टा हानेका थिए। त्यसपछि सुटर अमरबहादुर राणाले 2 राउन्ड गोली प्रहार गरी गौचनको हत्या गरेका थिए। प्रहरीले घटनामा संलग्न 2 वटा हतियार बरामद गरेको थियो। त्यो मध्ये एउटा हतियार हाल सफाई पाएका शिवजी महतोले भारतबाट ल्याएको भेटिएको अनुसन्धानमा संलग्न अधिकृतहरूको भनाइ छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी स्रोतका अनुसार महतोले भारतबाट 55,000 रुपियाँमा खरिद गरी ल्याएको बयानमा स्वीकारेका थिए। पछि 65,000 रुपियाँमा सुटर राणालाई बिक्री गरेको बताएका थिए। स्रोतका अनुसार निर्माण व्यवसायी गौचनको रेकीका लागि 1 महिनादेखि प्रयोग गरिरहेको मोटरसाइकल पनि महतोले नै व्यवस्थापन गरेको बुझिएको छ। प्रहरीले गौचन हत्यामा प्रयोग भएको बा 35 24
61 नम्बरको मोटरसाइकल समेत बरामद गरेको थियो। अदालतले शिवजीका सहयोगी भारत बिहारका मुकेश पाण्डेलाई पनि सफाई दिएको छ। सफाई पाएका मध्ये नागार्जुनका प्रकाश बुढाथोकीको स्विटर अमर बहादुर राणा र श्याम गोम्बेसँग बलियो सम्पर्क रहेको देखिएको जनाइएको छ। त्यसो त योजनाकारलाई जन्मकैदको सजाय सुनाइएको छ। यो प्रकरणमा संलग्न गंगा प्रसाद लिम्बू, अजय थापा, समीकला राई, प्रवेश नायब, सूरज थ्याक्सु बाजी, सुधीर कुमार शाह र प्रदीप कुमार इता अझै फरार रहेको जनाइएको छ। मकाउ पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खाको गण्डकी गाउँपालिकाबाट स्थायी घर भई ललितपुरको गोदावरी 14 बस्ने 51 वर्षीय दुर्गा बहादुर रेग्मी रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले ठैबबाट पक्राउ गरेको प्रवक्ता रविन्द्र रेग्मीले जानकारी दिनुभयो। पक्राउ परेका उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरीले जनाएको छ। उनले पीडितलाई जितबहादुर थमा मगरलाई वैदेशिक रोजगारीका लागि मकाउ पठाइदिन्छु भन्दै 6,60,000 रकम लिई सम्पर्क भएको प्रहरीको आरोप रहेको छ। मेची राजमार्ग अन्तर्गत 5 थरको हेवा खोलामा बेली ब्रिज निर्माण सुस्त भएको छ। एक सातामा निर्माण सम्पन्न गर्ने गरी सुरु गरिएको बेली ब्रिज 3 साता हुँदा पनि तयार भएको छैन। यही असार 2 गतेको बाढी पहिरोले हेवा खोलामा रहेको मोटरेबल पुल भगाएसँगै अहिले मेची राजमार्ग अवरुद्ध भएको छ। 3 सातासम्म मेची राजमार्ग अवरुद्ध हुँदा ताप्लेजुङ जिल्लावासी समस्या खेप्नु परेको छ। 3 साता भइसक्दा पनि पुल सञ्चालनमा आउन सकेको छैन। पुल बाढीले भगाएसँगै ताप्लेजुङ, 5 थरका हेलिहाङ सहित फालेलुङ र याङवड गाउँपालिकासँग सम्पर्क विच्छेद भएको छ। बाढीले पुल भगाएपछि बनाउन थालिएको बेली ब्रिज अझै सकिएको छैन। सुरुमा एक हप्तामै सकिने हल्ला गरिए पनि 3 साता बितिसक्दा पनि अझै कहिले सकिएला भन्ने अन्यलता देखिएको जनाइएको छ। केही पटक डाइभर्सनबाट गाडी तारिएको छ भने फड्के बनाएर आवत जावत हुँदैछ। बेली ब्रिज बन्न ढिलो हुँदा यो क्षेत्रका बासिन्दाले ठूलो शास्ति खेपेको स्थानीयहरूले बताएका छन्। राजमार्गमा पुल भत्किएपछि सरकारले चासो नदिएको भने होइन। पुल बगाएकै दिन सरकारले तत्काल बेली ब्रिज हाल्ने निर्णय गरेको थियो। त्यही दिन प्रदेशका मन्त्री, सुरक्षा निकायका प्रदेश प्रमुख जिल्ला आएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निरीक्षणमा आउँदा प्रतिकूल मौसमका कारण हेलिकप्टर बस्न सकेन। केही दिन अगाडि मात्र विभागीय प्रमुखसँग भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले स्थलगत अवलोकन गर्नुभयो। संघीय सरकारले नै निकै चासो राख्दा पनि अहिलेसम्म राजमार्ग सञ्चालनमा आउन नसकेको जनाइएको छ। काठमाडौँका विभिन्न ठाउँमा नियम उल्लङ्घन गरेको आरोपमा ट्राफिक प्रहरीले 2000 भन्दा बढी गाडी चालकलाई कारबाही गरेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकाभित्र ट्राफिक नियम उल्लङ्घन गर्ने 2203 जना चालक कारबाहीमा परेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार महापस्तेमा 69, लेन उल्लङ्घनमा 120, रेड लाइट प्रवेशमा 73, चर्को हर्नमा 28 चालक कारबाहीमा परेका छन्। त्यसैगरी प्रष्ट देख्ने नम्बर प्लेट नराख्नेमा 21, उच्च गतिमा गाडी चलाउनेमा 147 र अन्य 1745 गरी 2203 जना चालकलाई कारबाही गरिएको जनाइएको छ। यूएईमा फेरि अर्का एक नेपालीले 1 मिलियन यूएई दिर्हाम अर्थात् झण्डै 3 करोड 60 लाख रुपैयाँ चिट्ठा जितेका छन्। यूएईमा कार्यरत मेघ नाम गरेका नेपाली नागरिकले गएको शनिबार मुहजुज ड्रमा 1 मिलियन दिर्हाम अर्थात् यो समाचार तयार पार्दा विनिमय दर अनुसार 3 करोड 57,98,133 रुपैयाँको चिट्ठा जितेको यूएईको स्थानीय सञ्चार माध्यम गल्फ न्यूजले उल्लेख गरेको छ। मेघको अन्तिम नाम अर्थात् थर नेपालको ठेगाना भने समाचारमा उल्लेख गरिएको छैन। शनिबार भएको 135औं महजुज ड्र मार्फत मिलियन दिर्हाम जित्नेमा मेघ चौथो नेपाली हुन्। यसअघि भारतले पहिलो पटक महजुजको ड्रमा 1 करोड दिर्हाम, पदमले 2 करोड यूएई दिर्हाम र सूर्यले 10 लाख यूएई दिर्हाम चिट्ठा जितेका थिए। मेघ यूएईको अबुधाबीमा 8 वर्षदेखि कार्यरत छन्। अबुधाबीको एक निजी कम्पनीमा अफिस बोयका रूपमा कार्यरत रहेको खबरमा उल्लेख छ। मेघले महजुजको चिट्ठा काटेको यो चौथो पटक रहेको जनाइएको छ। साथीले फोनमा आफूले जितेको खबर गर्दा पनि पत्ता नलागेपछि युट्युबमा ड्रको भिडियो हेर्दा मेघले आफ्नो महजुज नम्बर र नाम देखेको बताएका छन्। आफूले विदेशमा कमाएर पूरा गर्न साँचेका सपना महजुज ड्र मार्फत पूरा भएकोमा आफू निकै खुसी भएको उनको भनाइ छ। जितेको पैसाले आफ्नो बालबच्चाको भविष्य बनाउने, आफ्ना लागि घर बनाउने र नेपाल फर्केर एउटा सानो व्यवसाय सुरु गर्ने उनको योजना रहेको छ। महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 1 बसपट्टीमा मंगलबार साँझ आपसी विवाद हुँदा लक्ष्मीपुर बस्ने 38 वर्षीय कौशल मण्डलले चलाएको गोली लागेर 44 वर्षीय श्रवण यादव घाइते भएका छन्। उनको जनकपुर स्थित जानकी हेल्थ केयरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बस बिटी घर भएका यादवमाथि मण्डलले 2 राउन्ड गोली प्रहार गरेको इलाका प्रहरी कार्यालय रामगोपालपुरका प्रहरी इन्चार्ज प्रहरी नायब निरीक्षक सुमन सिंहले जानकारी दिनुभयो। कञ्चट नजिक र दाइनेकुम माथिको भागमा गोली लागेका यादवलाई अस्पताल भर्ना गरिएको छ। उनीमाथि गोली प्रहार गर्ने मण्डललाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरी
प्रहरीको जिम्मा लगाएका थिए। आक्रोशित स्थानीयले मण्डललाई पनि कुटपिट गरेका थिए। स्थानीयको कुटपिटबाट घाइते भएका मण्डललाई जलेश्वर प्रादेशिक अस्पतालमा उपचार गराई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय महोत्तरी लगिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता दिलीप गिरीले बताउनुभयो। श्रवण यादवलाई 2वटा गोली लागेको र अहिले उपचार चलिरहेको चिकित्सक सौरभ कर्णले बताउनुभयो। उहाँले गोलीले रगत नलीलाई नछोएकाले बढी रक्तस्राव हुन नपाउँदा बिरामी खतरामुक्त रहेको बताउनुभयो। त्यस्तै गोली लागेका यादवका आफन्त सन्दीप कुमार यादवले कुकुरका लागि झगडा हुँदा गोली चलेको बताउनुभयो। द्विराष्ट्रिय चेम्बर अफ कमर्सको टोलीले व्यापार सहजीकरण गर्न नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्याललाई आग्रह गरेको छ। सिंहदरबारमा द्विराष्ट्रिय चेम्बर अफ कमर्सको टोलीले मुख्य सचिव अर्यालसँग भेटेर डुइङ बिजनेस कस्ट घटाउन पहल गरिदिन आग्रह गरेको हो। आर्थिक मन्दीको चपेटामा परेको व्यवसायलाई सहयोग पुग्ने गरी डुइङ बिजनेस कस्ट घटाउँदा सहजीकरण हुने भन्दै व्यवसायीले आग्रह गरेका हुन्। भेटपछि बोल्दै नेपाल अस्ट्रेलिया चेम्बर अफ कमर्सका अध्यक्ष अखिल चापागाईले द्विराष्ट्रिय चेम्बर अफ कमर्स नेपालको आर्थिक कूटनीतिको बलियो आधार भए पनि प्राथमिकतामा नपरेको बताउनुभयो। मुख्य सचिवसँगको भेटमा आर्थिक कूटनीतिको विषयमा द्विराष्ट्रिय चेम्बर अफ कमर्सले धेरै सहयोग गर्न सक्ने कुरा जानकारी दिएको पनि अध्यक्ष चापागाईले बताउनुभयो। अध्यक्ष चापागाईले द्विराष्ट्रिय चेम्बर अफ कमर्सका प्रतिनिधिले नेपाल राष्ट्र बैंकले ल्याउन लागेको मौद्रिक नीतिले व्यवसायीहरूको गुनासो सम्बोधन गर्ने गरी ल्याउने वातावरण मिलाइदिन आग्रह गरेको बताउनु भएको छ। शेयर बजार नेप्से परिसूचक बुधबार 39.26 अङ्कले घटेको छ। मंगलबार सामान्य बढेको नेप्से बुधबार उच्च अङ्कले घटेर 2049.44 बिन्दुमा झरेको छ। बुधबार सबै समूहको शेयर घटेर बजार रातामै हुँदा जीवन बीमा समूहको शेयर 409 र निर्जीवन बीमा समूहको शेयर 310 अङ्कभन्दा धेरैले घटेको छ। नेप्से उच्च अङ्कले घटे पनि कारोबार रकम भने मंगलबारको भन्दा केही बढेको छ। मंगलबार 2 अर्ब 57 करोड 61 लाख रुपैयाँको शेयर कारोबार भएकोमा बुधबार 3 अर्ब 7 करोड रुपैयाँको शेयर कारोबार भएको जनाइएको छ। बुधबार सबैभन्दा धेरै शिवम सिमेन्टको 16 करोड 39 लाख रुपैयाँको शेयर किनबेच भयो। बुधबार 277 वटा कम्पनीको शेयर कारोबार हुँदा 14 वटाको मूल्य बढ्यो भने 208 वटाको घटेको छ। 2 वटा कम्पनीको शेयर मूल्य थपघट भएन। बुधबार बीपीडब्ल्यू लघुवित्त र मोदी इनर्जीको शेयर 10% घटेको छ। मोदी इनर्जीको शेयर पहिलो कारोबारको दिन नकारात्मक सर्किट लागेको। समग्रमा बजार घटेको दिन सिटी होटल र नावा इनर्जीको शेयर 10% बढेको छ। धितोपत्र बोर्डले घोराई सिमेन्टको आइपिओमा परेको फर्जी आवेदनको अनुसन्धान प्रहरी मार्फत अगाडि बढाउने र आइपिओ पुनः खोल्न सक्ने निर्णय गरेको छ। धितोपत्र बोर्डको यो निर्णयसँगै अब घोराई सिमेन्टको आइपिओ भरेकाहरूले आवेदन रद्द गरेर खातामा पैसा फिर्ता गर्न सक्नेछन् भने आवेदन जारी राख्न वा थपघट गर्न पनि पाउनेछन्। बोर्डका अनुसार आवेदन दिएकाहरूले लगानी झिक्न वा थपघट गर्न 3 दिनको समय पाउनेछन्। कम्पनीले तोकेको परिणाममा आइपिओमा आवेदन नपरेमा यसअघि 15 दिनको समय थप हुने व्यवस्था रहेकोमा घोराई सिमेन्टले भने जम्मा 7 दिन मात्रै थप गर्न पाउने भएको छ। यो कम्पनीले यसअघि 5 दिन आवेदन खुल्ला गरिसकेकाले अब 7 दिन मात्रै खुलाउन पाउने बोर्डले जनाएको छ। त्यस्तै बोर्डले कम्पनीको आइपिओमा आफ्नो खातामा भएको भन्दा धेरै रकमको आवेदन दिएकालाई भने जालसाजी मुद्दामा छानबिन गर्न प्रहरीलाई पठाउने भएको छ। केही व्यक्तिले खातामा पैसा नै नभई 10 लाख किताका दरले आवेदन दिएर घोराई सिमेन्टमा निकै धेरै आवेदन परेको भ्रम फैलाएका थिए। घोराई सिमेन्टले गएको जेठको 32 गते 435 रुपैयाँ किताका दरले प्रिमियम मूल्यमा 69,11,670 किता शेयरको आइपिओ जारी गरेको थियो। तर आइपिओको आवेदनमा बदमाशी भएको भन्दै धितोपत्र बोर्डले असारको 4 गते कम्पनीको शेयर निष्कासन प्रक्रिया तत्कालका लागि रोक्का गरेको थियो। चीनको दक्षिण पश्चिम सिचुवान प्रान्तमा ठूलो वर्षापछि 4,60,000 जना भन्दा धेरै नागरिक प्रभावित भएका छन्। प्रान्तीय बाढी नियन्त्रण तथा खडेरी राहत मुख्यालयका अनुसार सिचुवानमा झण्डै 85,000 बासिन्दालाई सुरक्षित ठाउँमा सारिसकिएको छ। मंगलबार भएको वर्षाले जनजीवन कष्टकर बनेको छ। यसअघि सिचुवानले 26 वटा क्षेत्रमा बाढीको उच्च जोखिमसहित पहेँलो चेतावनी जारी गरेको थियो। प्रान्तीय बाढी नियन्त्रण मुख्यालयले नागरिकलाई सामाजिक सञ्जाल र वेबसाइट मार्फत पूर्व चेतावनी पठाउँदै सतर्कता अपनाउन पनि आग्रह गरेको छ। प्रभावित क्षेत्रमा राहत तथा नागरिकलाई सुरक्षित ठाउँमा राख्ने काम भइरहेको चिनिया सञ्चार संस्था सिन्हुवाले जनाएको छ। लगातार 2 दिन आक्रमण गरेपछि इजरायली सेना वेस्ट बैंकको जेनिन शरणार्थी शिविरबाट फिर्ता हुन थालेको छ। इजरायली सेनाले कब्जा गरेको जेनिन शिविरबाट सेना फिर्ता हुन थालेपछि आक्रमण रोकिएको छ। इजरायली सेनाले वेस्ट बैंक क्षेत्रमा रहेको प्यालेस्टाइनी जेनिन शरणार्थी शिविरमा आक्रमण गरेको थियो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आतंकवाद विरुद्धको लडाईँ तत्कालका लागि रोकेको र सेना फिर्ता भएको बताएको बीबीसीले उल्लेख गरेको छ। तर उनले फेरि पनि आवश्यक परेमा आक्रमण हुन सक्ने चेतावनी दिएका छन्। 2 जेनिन शहरमा भएको आक्रमणमा कम्तीमा 12 जना प्यालेस्टाइनी र 1 जना इजरायली सेनाको ज्यान गएको छ। आक्रमणबाट 100 जना भन्दा धेरै घाइते भएको प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन्। यो शिविर आतंककारीको बलियो गढ भएको इजरायलको दाबी छ। जेनिन शरणार्थी शिविरमा 14,000 जना बस्दै आएका छन्। वेस्ट बैंक इजरायल नियन्त्रित क्षेत्र हो। इजरायलले वेस्ट बैंकमा गरेको आक्रमणको जोडन इजिप्ट र कतार लगायतका देशले विरोध गरेका छन्।
नेपालले साफ च्याम्पियनसिप फुटबलमा फेयर प्ले अवार्ड प्राप्त गरेको छ। साफ च्याम्पियनसिपको गैराती भागको समापन समारोहमा नेपाललाई फेयर प्ले अवार्ड प्रदान गरिएको हो। साविक उपविजेता नेपाल यो प्रतियोगितामा समूह चरणबाट बाहिरिएको थियो। नेपाल समूह चरणमा कुवेतसँग 3-1 र भारतसँग 2-0 पराजित भएको थियो। समूह चरणको अन्तिम खेलमा नेपालले पाकिस्तानलाई 1-0 हराएको थियो। आमन्त्रित टोली कुवेतलाई पेनाल्टी सुटआउटमा 5-4 गोलले हराउँदै भारतले साफ च्याम्पियनसिपको उपाधि जितेको छ। भारतीय टोलीका कप्तान सुनिल छेत्री साफ च्याम्पियनसिपमा मोस्ट भ्यालुएबल प्लेयर बनेका छन्। उनी 14औं संस्करणको साफ च्याम्पियनसिपको सर्वोत्कृष्ट खेलाडी चुनिएका छन्। प्रतियोगितामा सुनिलले 5 गोल गरेका थिए। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र राईले लीलबहादुर थापाको जोडी बुधबार सम्पन्न मदन भण्डारी स्मृति ब्याडमिन्टन प्रतियोगिताको पुरुष युगलमा च्याम्पियन बनेका छन्। एमाले नेता मदन भण्डारीको 72औं जन्म जयन्तीको अवसरमा नेपाल खेलकुद महासंघले आयोजना गरेको मदन स्मृति ब्याडमिन्टन प्रतियोगितामा नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राई र एमाले नेता लीलबहादुरको जोडी च्याम्पियन बनेको हो। ललितपुरको महालक्ष्मी स्थान स्थित रिभाइज लेजर पार्कमा सम्पन्न फाइनलमा राई र थापाको जोडीले एमालेका नेता यज्ञराज सुनवार र नेपाली कांग्रेसका नेता दिलमान पाखरिनको जोडीलाई 21-17, 21-19 ले हराउँदै उपाधि उचालेका हुन्। उक्त प्रतियोगितामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापा र गणेश थापाको जोडी तथा एमालेका नेता द्वय भानुभक्त ढकाल र नवराज सेलवालको जोडी संयुक्त रूपमा तेस्रो भएका छन्। बुधबार नै भएको सेमिफाइनलमा थापा दाजुभाइको जोडी राई र थापाको जोडीसँग 21-16, 21-17 ले पराजित भएका थिए। अर्को सेमिफाइनलमा भने यज्ञराज र दिलमानको जोडीले नवराज सेलवाल र भानुभक्त ढकालको जोडीलाई 21-6, 21-7 ले हराएका थिए। प्रतियोगिताको विजेतालाई राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा र नेपाल खेलकुद महासंघका अध्यक्ष परशुराम बस्नेतले पुरस्कार वितरण गर्नु भएको थियो। आइसिसी 1 दिवसीय विश्वकप छनौट अन्तर्गत सुपर 6 को खेलमा वेस्ट इन्डिजले ओमानलाई 7 विकेटले हराएको छ। ओमानले दिएको 222 रनको लक्ष्य वेस्ट इन्डिजले 39 ओभर 4 बलमा मात्र 3 विकेट गुमाएर सहजै भेट्टाएको हो। वेस्ट इन्डिजका ब्रान्डन किङले शतक बनाए, त्यस्तै साई होपले नट आउट 63 रन बनाए। बलिङतर्फ ओमानका बिलाल खान र कलिमुल्लाहले 1-1 विकेट लिए। यसअघि जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबमा टस हारेर ब्याटिङ गरेको ओमानले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 221 रन बनायो। ओमानका सूरज कुमारले नट आउट 53 र शोएब खानले 50 रन बनाए। बलिङतर्फ वेस्ट इन्डिजका रोमारियो शेफहर्डले 3 र कायल मेयर्सले 2 विकेट लिए। वेस्ट इन्डिज र ओमान दुवै टोलीको विश्वकपमा छनौटको सम्भावना सकिएको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले हरियो सागपातले आँखाको दृष्टि कसरी राम्रो बनाउँछ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। आँखाको समस्या सामान्य जस्तो भइसकेको छ। आजभोलि साना साना बालबालिकाले पनि चस्मा लगाएको देखिन्छ। आँखा सुक्खा हुने, पावर कम हुने र अल्छे आँखा जस्ता समस्या बढ्दै गएको छ। हरियो सागपात खाएमा आँखाको दृष्टि शक्ति राम्रो हुन्छ भनेको त हामीले सानैदेखि सुन्दै आएका छौँ। हरियो सागसब्जी सम्पूर्ण स्वास्थ्यका लागि निकै राम्रो मानिन्छ। हरियो सागसब्जीमा प्रशस्त मात्रामा भिटामिन, आइरन र फाइबर पाइन्छ। यसमा पाइने भिटामिनले आँखाको ज्योति बढाउन र स्वस्थ राख्न मद्दत गर्छ। भिटामिन ए र भिटामिन सी ले आँखा बलियो बनाउँछ। भिटामिन ए को कमी भयो भने आँखाको दृष्टि कमजोर हुने र संक्रमणको जोखिम पनि बढ्दो हुन्छ। त्यसैले यदि दैनिक रूपमा हरियो सागपात खाइयो भने आँखाको स्वास्थ्य राम्रो हुन्छ। आँखालाई स्वस्थ राख्न खाने अन्य खानेकुरा: गाजरमा बिटा क्यारोटिन, फाइबर, भिटामिन के, भिटामिन ए र एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा पाइन्छ। त्यसैले गाजर आँखाको स्वास्थ्यका लागि राम्रो खानेकुरा हो। त्यस्तै अर्को ब्रोकाउलीमा प्रचुर मात्रामा भिटामिन ए पाइन्छ, जसले आँखाको दृष्टि बढाउनुका साथै आँखालाई स्वस्थ राख्न मद्दत गर्छ। यसको सेवनले रेटिना पनि स्वस्थ रहन्छ। साथै ड्राई फ्रुट, मौसमी फलफुल, माछा पनि आँखाको स्वास्थ्यका लागि राम्रो हुन्छ। उच्च रक्तचाप र मधुमेहका बिरामीले विशेष ध्यान दिनुपर्छ। मधुमेह र उच्च रक्तचापका बिरामीले सामान्य व्यक्तिको भन्दा आँखाको स्वास्थ्यमा बढी ध्यान दिनुपर्ने हुन्छ। यस्ता दीर्घ रोगीले आँखालाई असर गर्न सक्छ। त्यसैले मधुमेहका बिरामीले आफ्नो खानपानमा बढी ध्यान दिनुपर्छ। कार्बोहाइड्रेट र गुलियो खानेकुरा कम खाएर मधुमेहलाई नियन्त्रणमा राख्नुपर्छ। त्यस्तै उच्च रक्तचापको बिरामीले नुन कम खाएर उच्च रक्तचापलाई नियन्त्रणमा राख्नुपर्छ। त्यस्तै अर्को आँखालाई बिगार्ने खानेकुरा के हुन् त? प्याकेट बन्द खानेकुरामा सोडियमको मात्रा उच्च हुन्छ। यी खानेकुरा बढी खाँदा उच्च रक्तचाप बढ्छ र आँखाको समस्या पनि हुन सक्छ। साथै डिब्बाबन्द खानेकुरा, फास्ट फुड, स्याचुरेटेड फ्याट युक्त खानेकुराले मधुमेह र उच्च रक्तचापको जोखिम र आँखाको रोगको जोखिम बढाउँछ। त्यसैले यस्ता खानेकुराबाट टाढा रहनु जरुरी छ। साथै आँखाको स्वास्थ्यका लागि आहारमा पौष्टिक खानेकुरा समावेश गर्नु उपयुक्त हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई हरियो सागपातले कसरी आँखाको दृष्टि राम्रो बनाउँछ भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स? अनि समाचारको अन्त्यमा जहिले पनि हामीले हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो यो अभियान तपाईँलाई कस्तो लाग्दै आएको छ यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै सबै नेपालीहरूमाझ यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा, म्यासेन्जरमा यो भिडियो सक्दो सेयर गर्नुहोला।
अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ समाचारपाटी.com को न्युज बुलेटिन लिएर आज साँझ 6 बजे फेरि हामी उपस्थित हुनेछौँ। समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।